कोभिड-19 संक्रमण न्यूनीकरणका लागि अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीसँगै सरसफाई कर्मचारीहरू पनि उत्तिकै जोखिमपूर्ण अवस्थामा रहेका हुन्छन्। तसर्थ उहाँहरूलाई सचेतना प्रदान गर्ने उद्देश्यले यो तालिम सामग्री तयार पारिएको हो। यस सामग्रीमा सरसफाई कर्मचारीहरूले अस्पतालको सरसफाई कसरी सुरक्षित तरिकाले गर्न सकिन्छ भन्ने बारे देखाउन खोजिएको छ। व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोग सुरक्षा बुटबाट सुरु गर्नुपर्दछ। कुनै पनि सरसफाई क्रियाकलाप गर्नुभन्दा पहिले आफूले व्यक्तिगत सुरक्षा सामग्री पूर्ण रूपमा प्रयोग भएको सुनिश्चित गर्नुपर्दछ। व्यक्तिगत सुरक्षा सामग्री पहिरिनुभन्दा अगाडि साबुन, पानी अथवा सेनिटाइजरले हात सफा गर्नु पर्दछ। हात सफा गरेपछि मास्क लगाउनु पर्दछ। मास्क लगाइसकेपछि मास्कको माथिको भागमा रहेको रडलाई दुवै हातको चोरी औँलाले च्यापेर कस्नु पर्दछ। त्यसपछि भित्री पन्जा लगाउनु पर्दछ। पन्जा लगाइसकेपछि पिपिई गाउन लगाउनु पर्दछ। त्यसपछि अर्को जोडी बाहिरी पन्जा लगाउनु पर्दछ। बाहिरी पन्जाले गाउनको बाहुला छोपेको सुनिश्चित गर्नु पर्दछ। र अन्तिममा फेस सिल्डको प्रयोग गर्नु पर्दछ। वार्डको सरसफाई। वार्डको सरसफाई गर्नुभन्दा पहिले सबै सरसफाईको सामग्री तयार भएको सुनिश्चित गर्नुपर्दछ। वार्डभित्र सफा गर्नको लागि 0.1% क्लोरिन झोलको प्रयोग गर्नुपर्दछ। वार्डको सरसफाई भन्दा पहिला भुइँमा छरिएको फोहोरहरू टिप्नु पर्दछ। यस्ता फोहोरहरूलाई बिर्को भएको डस्टबिनमा फ्याँक्नु पर्दछ। भुइँमा भएको कीटाणु हातमा लाग्न सक्ने भएको हुँदा हातलाई सेनिटाइजरले सफा गर्नुपर्दछ। वार्डको सरसफाई बिरामीको खाटबाट सुरु गर्नु पर्दछ। पहिला सिरानीको खोल झिक्नु पर्दछ। यसरी खोल झिकिसकेपछि तन्नालाई बिस्तारै बाहिरबाट भित्रतर्फ पट्याउँदै लानु पर्दछ। यसरी झिकेको कपडाहरूलाई सुरक्षित तरिकाले धुनका लागि तयार पार्नु पर्दछ। धुनका लागि छुट्याइएको कपडा र फोहोर फालेको डस्टबिन बिरामीको कोठाबाट बाहिर लगेर मात्र अरू सरसफाई क्रियाकलाप सुरु गर्नुपर्दछ। अब तयार पारिएको क्लोरिन झोलले बिरामीको बिस्तरालाई पुस्नु पर्दछ। बिरामीको खाट पुस्दा खाटको सबै ठाउँहरू सफा गर्नु पर्दछ। वार्डमा रहेका धेरै छोइने ठाउँहरूको सरसफाई पनि महत्त्वपूर्ण हुने भएकोले टेबल, आइभी पोल, बत्तीको स्विच, ढोकाको ह्यान्डल आदिलाई पनि राम्ररी पुस्नु पर्दछ। अब भुइँमा भएको ठुलो फोहोरहरूलाई राम्ररी सफा गर्नु पर्दछ। ठुलो फोहोर सफा गर्दा वार्डको कुनाको फोहोरलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यसरी धुलो फोहोर सफा गरिसकेपछि वार्डको भुइँलाई क्लोरिन झोलले सफा गर्नु पर्दछ। यसरी सफा गर्दा वार्डको कम फोहोर हुने ठाउँबाट धेरै फोहोर भएको ठाउँतिर गर्दै जानुपर्ने हुन्छ। शौचालयको सरसफाई। शौचालयको सरसफाईका लागि 0.5% क्लोरिन झोलको प्रयोग गर्नुपर्दछ। शौचालयको सरसफाई कम्बोर्डबाट सुरु गर्नुपर्दछ। कम्बोर्ड सफा गर्दा सुरुमा हार्पिक वा हार्पिक जस्तै अन्य सफा गर्ने रसायन हालेर केही समय छोड्नु पर्दछ। त्यति बेलासम्म शौचालयको हात धुने ठाउँ, फ्लस, कपडा छुन्ड्याउने ह्याङ्गर
धारा जस्ता प्रयोगमा आउने सबै वस्तुहरू तयार पारिएको क्लोरिन झोलले पुस्नु पर्दछ। अब कमोडलाई ब्रसले सबै कुना र बाहिरी भाग भेट्ने गरी खोट्नु पर्दछ। ब्रसले सफा गरिसकेपछि कमोडको बिर्को लगाएर मात्र फ्लस गर्नुपर्दछ। यसो गर्दा कमोडको पानीको छिटा बाहिर निस्कन पाउँदैन। शौचालयको भुइँको सफा गर्नको लागि शौचालयमा मात्र प्रयोग हुने ब्रसले गर्नुपर्दछ। सफा गर्दा कमोडको तल्लो र कुना कुनाको भागमा पनि राम्ररी गर्नुपर्दछ। शौचालयको भुइँ पखालिसकेपछि सबै पानीलाई वाइपरले बगाएर भुइँ सुक्खा बनाउनु पर्दछ। अस्पतालको भुइँ सरसफाई। अस्पतालमा मान्छेहरूको बढी आवत जावत हुने हुँदा भुइँको सरसफाई पनि महत्त्वपूर्ण छ। भुइँको सरसफाई पनि 0.1% क्लोरिन झोलले नै गर्नुपर्ने हुन्छ। भुइँलाई क्लोरिन झोलले सफा गर्नुभन्दा अगाडि भुइँमा रहेको धुलो फोहोर सफा गर्न आवश्यक छ। धुलो फोहोर सफा गर्दा भुइँको कुनाहरूलाई बढी ध्यान दिनुपर्ने हुन्छ। भुइँ पुस्ने मोप चलाउँदा यसरी अङ्ग्रेजी 8 आकार हुने गरी चलाउनु पर्दछ। अस्पतालभित्र बिरामीहरू र अन्य व्यक्तिहरूद्वारा धेरै छोइने ठाउँहरू हुन्छन्। त्यस्ता ठाउँहरूको सरसफाई पनि महत्त्वपूर्ण हुन्छ। जस्तै बिरामीले प्रयोग गर्ने रेलिङ, भर्याङको रेलिङ, बिरामी अथवा हेरचाह गर्ने व्यक्ति बस्ने कुर्सी आदि। त्यसैगरी धेरै मान्छेहरूको भिड हुने स्थान जस्तै नर्सिङ स्टेसनको सरसफाई पनि महत्त्वपूर्ण हुन्छ। यसरी नियमित सरसफाई गरी अस्पतालको वातावरण सफा र स्वच्छ राख्नुपर्दछ।